नमस्ते, म गायक मनिष लिम्बू। तपाईँ अहिले हेर्नुहुन्छ मा कुलुङ अनलाइन टिभी। यो टिभीलाई हेरेर लाइक र सेयर पनि गरिदिनु र सब्सक्राइब पनि गरिदिनु होला र तल भएको घन्टीलाई पनि थिच्नु होला। तपाईँ अहिले हेरिदिनुहुन्छ महाकुलु अनलाइन टिभी। यस टिभीलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलु अनलाइन टेलिभिजन। मलाई पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डोटी मनपर्छ, 33 किलो सुन मन नपरे पनि देवतामा 33 कोटी मनपर्छ, दसैँमा मासु चिउरा अनि तिहारमा रोटी मनपर्छ, गर्लफ्रेन्ड बनाउन मलाई लास्ट टाइम मोटी भन्छ। सबैजनालाई सेवा जो जो लोपा फ्याफुल्ला टाँसीले राम राम झोरले सम्पूर्णलाई एक पुष्ट अभिवादन छ। म भरपरि पौडेल र यहाँ अघि पासाङ सर पनि आउनु भएको थियो। पासाङ सर अहिले देखिरहेको छैन, उहाँलाई म सम्झिन चाहन्छु। खास हास्य कलाकार भनेर भनिसकेपछि केही अब हाँसिदिनुहुन्छ है भन्ने आश हुन्छ र हर्षमा उपस्थित भइसकेको छु। खासमा चाहिँ हिजो बेलुका घटना सुनाइदिन्छु ल म। के छ शान्ति दिदी, मखबर ज्याकेट राम्रो छ, महँगो हो थाहा छ मलाई, महँगो हो 1200 तर डिस्काउन्ट गरेर 500 ल्याएको। हिजो बेलुका घटना सुनाउँछु म। खास पासाङ सर अघि आउनु भएको थियो, आजको प्रमुख अतिथि, उहाँसँग सुतेको थिएँ म। भाइ भोलि चुमुङमा प्रोग्राम छ, सँगै जानुपर्छ है भन्नुभयो। ठिकै छ नि त भनेर बुढासँग सुतेको। अहिले अघि त राम्रो भएर आउनुभएको थियो नि, सुत्दाखेरि उहाँको सुरा लगाएर सुत्ने माने रहेछ क्या। अब म त फेरि पछिदेखि ट्यालेन्ट होइन, खतरा खतरा सपना देखेँ म त। अरे एकैचोटि हिमाल चढ्दैछु डोरी तान्दै, हिमाल चढ्दैछु डोरी तान्दैछु, जाँदैछु जाँदैछु, माथि टुप्पीमा पुग्नु आँटेको पासाङ सरले झाम्म गाला मार्नुभयो क्या। होइन सर के पो हो, म त हिमाल डोरी चढेर हिमाल चढ्नु माथि टुप्पीमै पुग्नु आँटेँ, त्यो के पो हो भनेको। तैँले सपनामा पो डोरी तान्दै जाँदै थिएछ होला, त विपना मेरो सुरालको इजार तानिरहेको थिएछ। त्यहाँदेखि बुढोसँग बाइक काटा, उहाँ मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म सम्झिन चाहन्छु र एकताल ताली दिनुहोला, म तालीबाट अगाडि बढाउँछु। खासमा अरू सबैले भन्छ म ट्यालेन्ट हो, त्यो ट्यालेन्ट हो भन्छ, अरे खास ट्यालेन्ट चाहिँ मै नै हो, कसम भनेको। मैले ढाँटेको नि तपाईँको विद्या नष्ट होस् होइन, तर मै ट्यालेन्ट हो। खासमा सबैजना जन्मिँदाखेरि गरेर जन्मिन्छ नि, म त थाहा छ हस्पिटलमा होइन गएर हाँसे गरेँ नर्स 3 मिनट दियोस्। अब त्यहाँदेखि अब जन्मिसके पछाडि मेरो एक्टिभिटी विभिन्न भयो, अब ट्यालेन्ट मान्छेको खत्रै हुन्छ नि त। पछि पछि थाहा भयो, मलाई जब स्कुल जान थालेँ तबदेखि मेरो ट्यालेन्ट अर्कै खालको थियो क्या। फेरि होमवर्क भनेपछि स्कुलमा मलाई पसिनै आउने, सरले भन्नुहुन्थ्यो भरत पढी हजुर सर होमवर्क गरिस्, मेरो एक्सप्रेसन क्या होमवर्कै गर्यो भने कहाँबाट होमवर्क गरिस् छैन सर, त्यहाँ भन्त जहिले होमवर्क गरिदिनुहोस् तपाईँ म के सघाएँ त्यो भन्नु। सर मिनाले पनि होमवर्क गरेको छैन, उसलाई मलाई एउटै टोइलेटमा लगेर छोडिदिने सरले त धोपिहाल्ने हो मलाई यति सुन्थ्यो। भोलि चाहिँ गरेर आइज नि भन्नुभयो, हुन्छ सर। भोलिपल्ट फेरि भरत पढी हजुर सर होमवर्क गरी छैन सर, फेरि यसलाई म कुखुरा बनाउँछु मैले भन्थेँ क्या सर, पिरो पिरो मिठो बनाउनु है, बरु रक्सीमा आफै लिएर आउँछु तपाईँले जुङ्गी भयो यार सकि। बिस्तारै बिस्तारै यस्तै यस्तै दिन थालेँ, तर म्यामले चाहिँ मलाई लास माया गर्ने क्या फेरि, अलिक म बच्चामा क्युट थिएँ अरे है। अहिले चाहिँ सुँगुर एसोसिएसनको केन्द्रीय अध्यक्ष पनि हो म, खास जानेहरू घोडीहरूले थाहा हुन्छ होइन, तर बच्चामा चाहिँ लास क्युट के भयो होइन। अनि म्यामले चाहिँ भरत पढी हजुर म्याम काठमा राख्नुहुन्थ्यो, सँगै राख्नुहुन्थ्यो, कति खुसी लाग्थ्यो क्या म्यामले मखनी भयो। अनि सरले धोपी हिर्काएपछि म 3 दिन स्कुलै गइनँ, 3 दिन पछाडि एकैचोटि गएको म्यामले त तिमी अस्ति किन स्कुल नआएको अस्तिको दिन भन्नु, अब अस्तिको दिन कुटाइ खाएर नआएको पनि भन्नु मिलेन, मिसको छेउमा त इज्जत छ नि त छेउमा पनि होइन। मिस खासमा मेरो स्कुल आउने लुगा सबै धोएको थियो त्यही भएर आइनँ भने मैले, ए ल अस्तिको दिन त तिम्रो सबै लुगा धोएको थियो अनि तिमी घर बस्यौ, अनि हिजो चाहिँ तिमी किन नआएको, हिजो पनि स्कुल आउँदै थिएँ बाटोमा आइपुग्दा तपाईँको घर अगाडि आइपुगेको सबै लुगा तपाईँको डोरीमा झुल्काएको थिएँ त्यही भएर मैले घर फर्केँ, तपाईँ पनि आउनु भएन होला भन्नु।
भनेर भन्दैछु मिस्टर डग हो अरे तिमी त कस्तो बच्चा छौ तर पनि ठुल्ठुलो मान्छे यस्तो कुरा गर्छौ त भन्नु हो क्या हो म्याम त तिमीलाई एउटा क्वेसन सोध्छु भन है भन्नुभयो क्या हुन्छ म्याम सोच र भ्रममा के फरक छ भन्नु हो क्या म्यामले अनि मैले भन्दै तपाईँ हट एन्ड सेक्सी हुनुहुन्छ भन्ने मेरो सोच हो तर म बच्चै सम्झेर तपाईँ टाँसिन आउनु तपाईँ ठुलो भ्रम हो भन्नु त्यहाँदेखि त स्कुल रेस्टिकेट भइहाल्यो नि मैले बल्ल तल्ल एसएलसी चाहिँ पिपिएफमा पास गरेको त्यो पहिलो ज्याकेट लगाउने चाहिँ मेरै साथी हो सुभना यसलाई थाहा छ पिपिएफ भनेको चाहिँ पटक पटक फेल इङ्ग्लिसमा हान्दैन क्या म त्यस्तो खतरा नै छु होइन जसो जसो कलेज पढ्यो होइन कलेज पढ्दाखेरि पनि अब म त अलिकति भयङ्कर ट्यालेन्ट मान्छेको त कुरै छोडिदिउँ क्या कस्तो लभमा चाहिँ फेरि म ऊपर क्या बच्चैदेखि क्या म्यामले भनिगयो नि होइन म्यामले सँगै राख्नेदेखि लिएर कलेज लेभलमा यति केटीहरू लाइन थियो यो पेट्रोल पम्पमा के लाइन हुन्छ मेरो पछाडि त्यति लाइन थियो अहिलेको भात पारा जस्तो भएर कसैले हेर्दैन त उयो कान्छीसँग आँटा जोतिरहेछ त अब कलेज लेभलमा मेरो लभ स्टोरी यस्तो सुरु भयो कि मैले भन्थेँ उसले भन्थे मलाई भर तिमी मेरो घरमा म तिम्रो घरमा कति बस्नु यो समाजको डरमा आउ गरौँ भेट्न मलाई मेरै घरमा भन्थे उसले मैले भन्थेँ नजिस्काउ प्रिय मेरो मुटुमा आलो घाउँछ नजिस्काउ प्रिय मेरो मुटुमा आलो घाउँछ तिमीलाई भेट्ने मेरो ठुलो दाउ छ तर के गर्नु भेट्न त मन छ नि ढोकै मेरो तिम्रो पाउ छ त्यति भनिदिएको केटीले त खाने मुखलाई जुगाले छेक्दैन भरतमणी खाने मुखलाई जुगाले छेक्दैन साँचो माया अमर हुन्छ कसैले मेट्दैन सोही सोही मेरो कोठामा आऊ मेरो बाउले आँखै देख्दैन भने त्यहाँदेखि त रमाइलो भयो नि सबै हेरेर त्यो दिदीलाई पनि सबै थाहा रहेछ हेर हाँसेको त्यस्तो भनेर गजबै हुन्छ हाम्रो नबिस्तरी त्यहाँदेखि उसले भन्यो मलाई जहिले यसरी कोठामा मात्रै भेट्न नआऊ कहिलेकाहीँ घुमाउन पनि लैजाऊ न भनेका फेरि केटीहरूको बानी कस्तो छ हामी केटाहरूलाई चाहिँ थोरै इमोसनल ब्ल्याकमेल गरेपछि मनभित्रैबाट बोसी हाल्दैबाट पक्रिहाल्छ प्लिज के नकटबुट जाउँ न यति गरेपछि मरिहाल्यो नि ल ल खान्छी ल ल भन्नु परिहाल्यो हुन्छ अनि केमा जाने त नेपाल आएर त्यहाँ चढौँ भनेको नाइ कि सबै साथीहरू बाइकमा जान्छ बाइकमा जान्छ त्यति भन्नुभयो क्या सर आमा बाइक छैन हौ मलाई यस्तो पिरोलो पऱ्यो नि पछाडिको केटीहरू सबै थाहा छ नि सरहरू बाइकमा नगरबाट जानेहरू हेर्दैछु मैले मलाई यस्तो पिरोलो पऱ्यो नि अब बाइकमा नगरबाट जानुपर्ने छ कहाँबाट के गरौँ भने मेरो पालो त मित्र पार्कमा क्या नागरिकता राखेपछि बाइक पाइँदो रहेछ नि त भाडामा त्यसका बाउको खप्पर त्यो आरएन के अरे त्यो आर फिफ्टिन कि के भन्दो रहेछ नि त्यो चाकमा थियो थियो त्यो बाइकमा पछाडि केटी हालेर नगरकोट गएको स्पिड चाक्नुभन्दा धेरै चाहिँ एक्सिलेटर नि हत्ता लिएर फर्स्ट टाइम केटी पछाडि लागेको छु कस्तो भइरहेछ क्या त्यहाँदेखि पछाडि केटी राखेर हुइँ लगेको म चाहिँ फेरि घुम्दै घुम्दै हिँड्ने भए बाटो हुँदै खाल्डो आयो अब हुँकि हुँ पेलेको पेलेछु पछाडि केटी छ माथि छ है मान्छेले देख्दा नि घरतिर आफन्तले थापा र ताप्रा जुम्मा सुनाइदिन्छ कि जस्तो डर मर्दो हुन्छ मेरो बाबा हुइँ लाग्यो त्यो अब एकैचोटि खाल्डो आयो खाल्डो आएपछि अब म जोगिनु कि गर्लफ्रेन्ड जगाउनु कि बाइक जगाउनु कि भाडामा ल्याएको मेरो पालो हतार पत्तार आकेर घच्याक्कै ब्रेक हानेको कि केटी त गर्ल्याङको रुम्मै अँगालोमा हो मेरो त्यतिमा टोक्ने कति रमाइलो हुँदो रहेछ नि त्यति बेला स्याम जुम आएपछि त कस्तो आनन्द भयो नि भगवान् कसम त्यहाँदेखि त है खाल्डो पनि आइरहेको छ जस्तो लाग्यो त्यहाँदेखि खाल्डो आएन भने पनि घच्याक्क नगरकोट पुग्यो नगरकोट पुग्यो अनि उसकर मेरो फेरि छुट्टै छ नि प्रेमको अब यताहरू त तिमी मेरै हो म तिम्रै हो हरेक जान्छ नि त त्यहाँ त बाँड प्रेमको बाँड जस्तो जान्छ आमा विश्वास दिलाउने क्या त्यहाँ अनि उसको काखमा म थिएँ होइन काखमा उसको काखमा सुतिरहेको थिएँ अनि उसले मेरो हात च्याप्प समय होइन अनि कुराकानी गरिरहेको थिएँ मलाई त पुग्नु त लडाइँ त्यहाँदेखि के भयो थाहा छ के भयो थाहा छ के नराम्रो सोचिरहेको पानी पऱ्यो नि त्यहाँ त पानी पऱ्यो कि म त सिधै भागेँ किन थाहा छ अब फेसबुकबाट लभ परेको कहिले मान्छे मजाले देखेको थिएन पानी पर्दा सबै मेकअप पखाल्यो मान्छे त हाँडी रोप्दिनुहुन्छ त्यहाँदेखि मैले लभतिर त्यति चासो दिएको छु र त्यो कतै कतैबाट ताली आउँछ नि जस्तो पनि लाग्यो कि भन्छु यो मेरो आफ्नै घटना होइन होइन म चाहिँ खास पहिला एकदम लुरेँ क्या
केटीहरूले प्रायः नहेर्ने, अलिकति हल्का ज्यान भयो बडी सडी भयो भने हेर्ने। अनि स्लिमलाई अब म स्लिम भन्दा नि महास्लिमकै एउटा हुन्छ नि राष्ट्रिय सुकेना सङ्घको केन्द्रीय अध्यक्ष तर क्यामेरा स्टेन हुँदैन त्यतापट्टि लास सुके कसरी नहेर्ने। अनि बिरक्तिर पुरा टेन्सनमा बसिरहेको थिएँ। ताप्लेजुङको मेरो घर ताप्लेजुङको त्यो ब्यारेक छेउमा बसिरहेको थिएँ। कहले सुक्या क्या राम्रै कति आएर भन बडी तिमीलाई के हो किन यसरी टेन्सनमा बसिरहेको भने क्या होइन म त त्यत्तिकै हो किन म लुटेछु अब मलाई यस्तो यस्तो हो भनेर भन्नु त टेन्सन छ मलाई मलाई थाहा छ तिमी कतिसम्म टेन्सन लिइरहेको छौ जाउँ मेरो कोठा होइन फर्स्ट टाइम कसैले कोठा जाउँ भन्दैछ त्यही माथि मलाई कुनै केटीले फुटेको आँखाले हेर्दैन मलाई जाउँ भनेर ओहो हो र साँच्ची हो भनेको गिरेला भनेको होइन साँच्ची जाउँ न मेरो कोठा भने किन रहेछ यस्तो राम्रो केटीले फर्स्ट टाइम कोठामा दादा जाउँ जाउँ म त अनि रमाइलो मिठो मिठो कुरा गर्दै गर्दै गइयो बाटो भाइ मेरो त मनमा लड्डु फुट्न थालिसकेको थियो नि त होइन फर्स्ट टाइम म केटीले कोठा भाइ उसको कोठामा पुऱ्याएँ है त्यहाँ लुगा खोलेर बस्दै गरेर ल भन्यो क्या मेरो आमा कोलाको के हुन आँट्यो आज लुगा खोलेर मेरो पालो लुगा खोलेर बसेँ के छ मेरो भत्ता राम्रो लागिरहेछ कति मिठो मिस्कार तपाईँको मरिहाल्छु यो पहिलो ड्रेस चाहिँ मेरो फेभरेट कलर पनि हो त भयो नभन यता उसको सरलाई हो कस्तो पार्टी हेर्छन् त देख्ने हुँदैन यसलाई होइन कोठाको टक्क लुगा खोलेर बसेको होइन अब मेरो त मनमा लड्डु फुट्न थालिसकेको छ त्यो केटी आउँछ होला भनेर आयो केटी त आयो तर उसको भाइसँग आयो क्या अनि भाइलाई भाइसँग आएर मलाई देखाउनु बाबु तिमी पनि हर्डेस्ट छौ है नत्र यो दाई जस्तो हुन्छौ त्यो दिनदेखि यस्तो रिसिप नि दुधे हुनुको पीडा त्यहाँदेखि मैले हर्डेस्ट खाएर बनाएको यो ज्यान को लागि पनि तालिम दाइ मलाई